हिम्मत हारेको छु जिन्दगीमा। सब खाए एउटा चिज खाइन हरेस र खानिन पनि। सबैजना सन्जु बाबा जस्तो हिम्मतवाला हुँदैन। कुछ गुमाएँ मैले, मेरो आफन्त गुमाएँ, मेरो दिदी बहिनीहरू गुमाएँ। पल पल मर्नुपर्छ यसमा, पल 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 मर्नु सक्नुहुन्छ। पल पल एउटा एक्स एडीको, एन्ड आइ एम प्राउड टु से द्याट, एक्स एडीको जसले आउने पिँढीलाई चाहिँ बाटो देखाउनु खोज्दैछ। नलजाइकिन नडराइकिन यो पनि भन्नु चाहन्छु कि म एउटा एचआइभी सङ्क्रमित पनि हो। तै पनि ह्यान्डसम छु है। कहिलेकाहीँ इज्जत पाउनुलाई बेइज्जत हुनु जरुरी रहेछ। नमस्ते मुलकोट, आफूलाई तपाईँको अगाडि यो कपडा लाएर नाङ्गो भएको छु म। तिरस्कृत नजरले हेर्छ म जस्तो मान्छेलाई कि हामीले केही गर्नु सक्दैनौँ भनेर, तर सक्छ। धेरै रमाइलो भयो है। अब यो रङ्गमा अलिकति भङ्ग गर्न आँटेछु मैले है। एउटा मैले भोगिरहेको जिन्दगी, मैले भोगिरहेको चिजहरूको बारेमा हजुरहरूलाई अलिकति केही भन्नु चाहन्छु है। आजभन्दा 5 महिना अगाडिसम्म मेरो कुरा सुनिदिने कोही पनि थिएन कि है, तर आज धेरै छन् देशमा विदेशमा मेरो कुरा सुन्नेहरू। त्यो भन्छ नि कहिलेकाहीँ इज्जत पाउनुलाई बेइज्जत हुनु जरुरी रहेछ कि होइन। त्यही कारणले जब म नाङ्गिएँ, जब मैले कपडा लाएर हिँड्थेँ तब मलाई कसैले याद गरेन। जब म नाङ्गिएँ, मैले मेरो स्टेटसको बारेमा बताएँ तब मलाई सबले चिन्यो सन्जु बाबा भनेर। तर तपाईँको जानकारीको लागि बताइदिउँ, मेरो खास नाम सञ्जीव छेत्री हो। मलाई यो नाम चाहिँ तपाईँको मेरो अतीतले दिएको। म पूर्व लागु पदार्थ प्रयोगकर्ता हो र नलजाइकिन नडराइकिन यो पनि भन्नु चाहन्छु कि म एउटा एचआइभी सङ्क्रमित पनि हो है। तै पनि ह्यान्डसम छु है। के गर्नु, जहाँ पनि हामी जस्तो मान्छेलाई, दुर्व्यसनीलाई, एउटा सङ्क्रमितमै लास्टै नै आउँदो रहेछ क्या पालो। तर इङ्ग्लिसमा एउटा स्लोगन छ क्या, लास्ट बट नट द लिस्ट है। म यति नै भन्नु चाहन्छु भने मैले मेरो जीवनको अमूल्य समयमा याद आयो, यहाँ धेरै समय खर्च भइसकेको छ। अरू पनि कलाकारहरू हुनुहुन्छ, रमाइलो, तपाईँहरूलाई पनि रमाइलो चाहिन्छ। यो देशमा रासन नभएको देशमा भाषण मात्रै दिएर भएन होइन। सही हो नि यो कुरा होइन त। अनि म के भन्नु चाहन्छु भने लागु पदार्थ, जाँड रक्सी, रमाइलो होइन। यो रमाइलो गर्दा गर्दा हेर्नुहोस् म कहाँ आइपुगेको छु होइन। जिन्दगीमा मैले सायद यहाँ यो भिडमा म घमण्डले भन्नु सक्छु मैले जस्तो रमाइलो कसैले गरेको छैन होला। हर प्रकारको नसा गरेको छु मैले। गिलोमा गु, सारोमा ढुङ्गा छोडेर सब चाहेको छु। हर प्रकारको चिज चाहेको छु, देशभित्र पनि चाहेको छु, देश बाहिर पनि चाहेको छु। धेरै ठाउँलाई ठाडो खाएर 1300 हगिसके, अहिलेसम्म डकाएरै आएको छ होइन। जोस् म एउटा सानो 2-4 शब्द मात्रै राख्न चाहन्छु। त्यसैको लागि म काठमाडौँबाट यहाँ आएको होइन, ताकि हाम्रो यो जुन चाहिँ आउने पिँढीहरू छ, जुन गल्तीहरू मैले गरेँ र मैले भोगिरहेको छु होइन, जीवन भोगिरहन्छु, त्यो गल्तीहरू तपाईँ नगरिदिनुहोस् होइन। किनभने कुनै चिजको हामी दुर्व्यसन भएपछि त्यो चिजको हामी गुलाम हुँदो रहेछौँ क्या। र त्यो गुलामीबाट निस्किनुलाई धेरै धेरै जुक्ति लाउनु पर्दो रहेछ, धेरै जुक्ति लाउनु पर्दो रहेछ, धेरै चिज गुमाउनु पर्दो रहेछ। र यो नसा भन्ने चिज यति घिनलाग्दो चिज रहेछ, नखानु जान्नेलाई है। खानु जान्नेलाई त ठिकै छ, नखानु जान्नेलाई चाहिँ त्यसले एउटै चिज मात्रै दिनु जानेको छ, छिची, थुथु, धिक्कार, तिरस्कार है, त्यति मात्रै। त्यसै कारण भगवान्ले हामी सबैलाई एकदम दामी जिन्दगी दिएको छ। हाम्रो जिन्दगी भनेको एउटा बनायो भने गुलाबको फुल जस्तो छ। बनायो भने हाम्रो जिन्दगी एउटा गुलाबको फुल जस्तो छ, तर बिगार्नु खोज्यो भने त्यही फुलको नजिकमा के हुन्छ, काँडा जस्तो हुँदो रहेछ। र म अलिकति आफूलाई धेरै धेरै भाग्यमानी ठान्छु होइन। मैले आफूलाई त्यो दलदलबाट आफूलाई निकालेर एउटा समाजमा
परिवर्तन ल्याउने कोसिस गर्दैछु हाम्रो विनय दाईसँग लागेर होइन। विनय दाईको टिम जोइन गरेर है अहिले धेरै हामी दुईजनाले धेरै युट्युबमा इन्टरभ्यूहरू पनि देख्छौँ, धेरै कुछ गर्दैछौँ हामीले। अब आउने दिनहरूमा एक दुईवटा म्युजिक भिडियोहरू पनि आउँदैछ होइन। यही नसा सम्बन्धी, नसाले कहाँसम्म मान्छेलाई पुर्याउँछ, कस्तोसम्म। मेरो बारेमा सानो जानकारी दिनुपर्दा अघि नै भनिहालेँ, मेरो खास नाम सञ्जीव छेत्री र म कुनै समयमा स्कुल टिचर थिएँ। एन्ड आइ एम अ भेरी गुड ब्लडी इङ्ग्लिस टिचर, भेरी गुड ब्लडी इङ्ग्लिस टिचर। I can walk English, I can talk English, and I can rock English. Because you see, English is a very funny language. GO2 हुन्छ तर GO-कु हुँदैन कि होइन। मैले इङ्ग्लिसमा मेरो पढाइ मैले दार्जिलिङमा गरेको हो होइन। मैले ब्याचलर्स पास गरेर यहाँको नामी स्कुलमा पढाएको मान्छे हो म। तर मेरो यही लागु पर्दा दुर्व्यसनले गर्दाखेरि म दिनका दिन तल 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 झर्दै गएँ। धेरै कुछ देखेँ, धेरै अपर्च्युनिटिजहरू, धेरै मौकाहरू पाएको थिएँ मैले लाइफमा। तर मेरो लागि त्यति बेला न मेरो परिवार प्यारो थियो, न मेरो दिदी बहिनीहरू प्यारो थियो, न मेरो दाजुभाइ प्यारो थियो, न मलाई राम्रो बाटो देखाउने साथीभाइ प्यारो थियो। मलाई प्यारो थियो त सिर्फ एउटै चिज, नसा। र नसाले मलाई एक दिन यस्तो ठाउँमा लगेर यस्तो एकान्तमा छोडिदियो होइन, जहाँनिर मलाई साथ दिने कोही थिएन। म फुटपाथमा सुतेँ होइन, प्लास्टिकमा भात टिपेर खाएँ। मलाई लाज लाग्दैन यो कुरा भन्नु। कतिजनालाई यहाँनिर कस्तो लागिरहेको होला कि आफूले आफूलाई चाहिँ सङ्क्रमित भनेर हिरो छानिरहेको होला। तर मैले के भन्नु खोज्दैछु, मैले के पाउनु खोज्दैछु भने होइन, अहिले यो कतिजनालाई हाँस उठ्छ, सही कुरो हो, हाँस्नुपर्छ क्या होइन। भगवान् नगरोस् तपाईँ माथि भेटोस्, किनभने सबैजना सन्जु बाबा जस्तो हिम्मतवाला हुँदैन। एचआइभी भने के हो, यो मेरो अहिले मलाई खुकुरी प्रहार गर्नु आउनु आँटेको मान्छेलाई पनि नलागोस्। पल पल मर्नुपर्छ यसमा, पल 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 मर्नु सक्नुहुन्छ। पल पल मरेर पनि जुङ्गा मटार्दै यस्तो मञ्चमा उभिएर यसरी भाषण दिनु सक्नुहुन्छ रासन नभएको देशमा। हाँस्नु सजिलो छ, अर्काको मजबुरी, अर्काको समस्यामा बहुत सजिलो छ हाँस्नु। नाच्नु सजिलो छ, तर कसैले यदि एउटा प्रेरणामूलक कुरा भन्दाखेरि हामी बोर हुन्छौँ होइन। भोलि गएर तपाईँहरूले मैले जस्तो देख्नु नपरोस्। तपाईँको आफन्तहरू, तपाईँको वेलविसरहरू, तपाईँको साथीहरू, तपाईँको भनौँ न माया गर्ने तपाईँले अथवा तपाईँलाई माया गर्ने तिनीहरूले त्यस्तो कुरा फेस नगर्नु परोस् क्या। मलाई धेरै दुःख पनि लाग्छ मेरो पास्ट सम्झेर, तर पास्ट इज माई बेस्ट टिचर। मेरो अतीत मेरो बहुत ठुलो कुरो हो। र आज मैले यो भने नि 6 महिना अगाडिसम्म मेरो कुरा सुनिदिने कोही थिएन। आज मलाई ठाउँ ठाउँमा मान्छेले बोलाएर 2-4 शब्द बोलिदिनुहोस् न भन्छ होइन। कतिजनालाई फरक पर्छ, कतिजनालाई पर्दैन। मलाई तपाईँको ताली चाहिएन, तपाईँहरूको ताली चाहिएन, तपाईँहरूको वाहवाही चाहिएन, न त तपाईँहरूको वान्स मोर चाहियो। न म नेपाल आइडल, न म कोही। म एउटा एक्स एडीको, एन्ड आइ एम प्राउड टु से द्याट, एक्स एडीको जसले आउने पिँढीलाई चाहिँ बाटो देखाउनु खोज्दैछ, न गीत गाएर न नाचेर। 2-4 शब्द जुन चाहिँ आज पनि ऐना हेर्दा मेरो मनमा घोज्छ। मैले व्यर्थै फालेको समय, व्यर्थै फालेको कति अमूल्यवान समय, 20-22 वर्ष मैले नसा खाएर नसामै रुमलिरहेँ। यही बाटो हिँडे, आजै थाहा पाएँ यो मूलकोट रहेछ भनेर। कैयौँचोटि हिँडिसकेँ तर ट्रिपमा हिँडेँ होइन, तर आज थाहा पाएँ यो पो रहेछ मूलकोट भनेर। जिन्दगी कति चाँडो 20 वर्ष मेरो व्यर्थ गयो, केही गर्नु सकिनँ। तर पनि अघि नै भने, लास्ट बट नट द लिस्ट, हिम्मत हारेको छुइनँ। जिन्दगीमा सब खाए, एउटा चिज खाइन हरेस र खाँदिन पनि। जबसम्म ज्यानमा ज्यान छ तबसम्म यस्तै प्रेरणामूलक कुराहरू भनि नै रहनेछु, आफ्नो सेयरिङहरू गरि नै रहनेछु। आफूले पाएको दुःखहरू अरूलाई सुनाएर कतै झस्काउन सक्छु कि, अरूलाई सोच्नुमा बाध्य पार्न सक्छु कि। जिन्दगी बिगार्नु युँ हो, एक चुटकीमा बिग्रिन्छ जिन्दगी। तर त्यही जिन्दगी बनाउँदा बनाउँदा जुनी बित्छ। भत्काउनु सजिलो छ, जे पनि भत्काउनु सजिलो छ। अहिले चाहे यो ऐनाहरू फुटाउनु कति सजिलो छ,
तर यिनीहरूलाई बनाउनु पर्यो कति टाइम लाग्छ, कतिपय त बनिँदैन। मैले सब कुछ गुमाएँ, मैले मेरो आफन्त गुमाएँ, मेरो दिदी बहिनीहरू गुमाएँ, मेरो राम्रा साथीहरू गुमाएँ, मेरो त्यत्रो पढाइ लेखाइ जुन चाहिँ एउटा भनौँ न नालीमा गयो, दुर्व्यसनले गर्दा नालीमा गयो। म ब्याचलर अफ आर्ट्स मेजर इङ्ग्लिस 96% होल्डर हो, 96% होल्डर। तर कहाँ गयो मेरो पढाइ? सब त्यो कुलतले खाइदियो, सब त्यसले लगिदियो, सब त्यसले लगिदियो। बुझाउँथ्यो मलाई, सम्झाउँथ्यो मान्छेले, कतिजनाले सम्झायो, तर नै त्यो मेरो टाउकोमा चढिसकेको थियो। मैले बुझ्नै सकिनँ। दरको ढोकर खाएँ मैले, दरको ठोकर खाएँ। बाटोमा झरेको खानेकुरा धरि टिपेर खाएँ। म एउटा हुने खाने घरको केटा हो होइन, हुने खाने घरकै मान्छे हो, पढा लिखा हो, दुनियाँ देखेको छु, धेरै कुछ गरेको छु। तर पनि मैले यो बुझ्नु सकिनँ कि म कुन चाहिँ अन्धकारमा हिँडिरहेको छु। मलाई त्यही अन्धकार प्यारो लाग्थ्यो क्या। यदि मलाई कसैले सम्झाउनु खोज्दाखेरि, बुझाउनु खोज्दाखेरि, अहिले यहाँ कतिजना हाँसिरहनु भएको छ, हो त्यसरी नै म पनि हाँस्थेँ क्या, म पनि हाँस्थेँ। तर जुन दिन मेरो घैँटोमा घाम लाग्यो नि, त्यो दिन चाहिँ मैले दिउँसै तारा देखेँ क्या। जिन्दगी त्यति सजिलो छैन, बिगार्नु एकदम सजिलो छ। र जुन चाहिँ हाम्रो युवा, त्यसै त हाम्रो देशलाई जो पाए त्यसले थिचो मिचो लिचो पिचो हर प्रकारको चो लगाइरहेछ। किन त? हामी कमजोर भएर हो, तपाईँहरू कमजोर भएर हो। हामी हरेकजनाले यदि सकारात्मक पाराले सोचेर सकारात्मक पाराले रमाइलो गर्नुपर्छ होइन। हुनु त यहाँ टुबर्कले स्पोन्सर गरेको यो कुरा हो होइन, तर म एउटा एन्टी एल्कोहलको बारेमा, एन्टी ड्रग्सको बारेमा बोलिरहेको छु। यो होइन, कतिजना छन् जसले खानु जान्दैनन्, जस्तै मै हो एउटा होइन। मैले अघि नै भने किलोमा गु साह्रोमा ढुङ्गा छोडेर मैले सब चाहेको छु, एक्सटेसी, एलएसडी, कोकेन, क्र्याक, आइस। मैले स्कुलको टिचिङ गर्दा गर्दा मलाई ड्रग्स इन्जेक्ट गर्दा गर्दा मलाई मेरो प्रिन्सिपलले देखेर उहाँले निकाल्नु नसकेर मैले आफै रिजाइन दिनु पर्यो। त्यस्तो नामी स्कुल, जुन स्कुलमा आजको डेटमा एडमिसन पाउनुलाई मान्छेले डोनेसन हाल्छ कति, जुन स्कुलमा एउटा चपरासीको नोकरी पाउनुलाई मान्छेहरूले कतिको पापड बेल्छ, त्यस्तो स्कुल लात मारेर म थमेल छिरेँ। थमेल ठगहरूको मेल हुने ठाउँ। मैले पहिला पनि मेरो इन्टरभ्यूमा भनिसकेँ, थमेल, काठमाडौँको थमेल। त्यहाँनिर हर चिज पाउँछ, हर चिज। त्यस्तो लाइनमा पसे जानेर कोही कसैको छैन, यो संसारमा कोही कसैको छैन, सबैले बलेको आगो मात्रै ताप्छ। बहुत भाग्यमानी छन् तिनीहरू जसलाई आफ्नो घर परिवार, शाखा सन्तान, इष्टमित्र, गाउँ छिमेक उनीहरूले माया पाइरहेछ। उनीहरू बहुत भाग्यमानी छन्। कोही कोही यस्ता पनि छन् जसले त्यति भोगेर पनि छिछि थुथु बाहेक केही पनि पाउँदैन है। बेसी समय नलिउँ है, अब कुरा गर्दै गयो भने त रात बित्छ होला। मेरो कथा त त्यति नै लामो छ, अरूलाई पनि पालो दिनु पर्यो होइन। यति भन्नु चाहन्छु, जति सक्दो कुनै पनि बानी छ तपाईँको, यदि जाडवर्सी खाने बानी छ या ड्रग्सपट्टिको आकर्षित हुनुहुँदैछ ड्रग्सपट्टि भने त्यो चिजलाई अलिकति आज राति गएर यसो विचार गर्नुहोस्। हेर्दाखेरि म 6 फुटको मान्छे छु, तर मेरो भित्रको रगत फ्याक्ट्री कस्तो भइसक्यो घरिघरि तपाईँहरूलाई भन्नु पर्दैन होला। तर मैले हिम्मत हारेको छुइनँ, नहार्छु। एउटा न एउटा चेन्ज, एउटा न एउटा ल्याउँछु भनेर सोच गरेको छु। त्यसै कारण आफूलाई नङ्गाएर, आफूलाई तपाईँको अगाडि यो कपडा लाएर नाङ्गो भएको छु। म त्यति सजिलो छैन यो मञ्चमा आएर आफूले आफूलाई एचआइभी पोजिटिभ बन्नु। बहुत दम चाहिन्छ, बहुत दम चाहिन्छ आफूले आफूलाई एचआइभी पोजिटिभ बन्नु। किनभने हाम्रो समाजमा अहिले पनि यस्तो तिरस्कृत नजरले हेर्छ म जस्तो मान्छेलाई कि हामीले केही गर्नु सक्दैनौँ भनेर, तर सक्छ। र लास्ट बट नट द लिस्ट, लेट्स से नो टु ड्रग्स, नो टु एल्कोहल। नसा रहित जिन्दगी बिताउँ, आफू पनि खुसी रहौँ, आफ्नो परिवारलाई, आफ्नो इष्टमित्र, आफ्नो घर गाउँ सबलाई रमाइलो बनाउँ, राम्रो गरौँ, राम्रो शिक्षा दिउँ, आउने पिँढीलाई राम्रो मार्गदर्शन गरौँ। त्यति भन्दै जय नेपाल। Thank you so much.